सुखी नभवन्तु। फाटेको भित्री वस्त्र किन लगाउनु हुँदैन? फाटेको कपडा मान्छेले किन लगाउँछ? सबभन्दा पहिलो कुरा त यसलाई दुई तरिकाले सम्झिन सकिन्छ, दुई तरिकाले बुझ्न सकिन्छ। नम्बर एक मजबुरी, बाध्यता। नम्बर दुई थाहा छैन किन लगाउँछ। स्पेसल्ली भित्री वस्त्र गाउँघरमा अलिकति दुर्गम ठाउँमा, अलिकति रिमोट एरियामा जाँदा देखिन्छ कि गन्जीमा, बन्यानमा पालै पाल परेको हुन्छ मान्छेहरूको। यो मजबुरी हो, यो बाध्यता हो, सम्मान छ हाम्रो, हार्दिक नमन छ मेरो पनि। तर कतिपय मान्छेको बैंकमा लाखौं रुपियाँको ब्यालेन्स हुन्छ, तर फाटेको गन्जी, च्यातिएको कट्टु, च्यातिएको मोजा, फाटेको मोजा, हाफ प्यान्ट लगाइरहेको हुन्छ। पाल परिरहेको हाफ प्यान्ट, जाँगे भनेर पाल परेको जाँगे लगाइरहेको हुन्छ मान्छेहरू, हैन? यसको पछाडि बहुत ठुलो कारण हुन्छ। कुण्डलीमा ग्रहले निर्धारित गर्छ यस्तो परिस्थिति पनि। फाटेको वस्त्र धारण तपाईको दुर्भाग्यको द्योतक हो। यदि तपाईको मजबुरी हो, बाध्यता हो भने भगवानको अनुकम्पा तपाईलाई परोस् कि तपाईले जीवनमा कहिल्यै पनि फाटेको भित्री वस्त्र लगाउन नपरोस्। तर तपाई सक्नुहुन्छ, तपाई एउटा भित्री वस्त्र लगाउनका लागि पनि तपाईसँग 200-400 पैसा नभएको होइन। तपाई सक्नुहुन्छ, बैंकमा ब्यालेन्स छ, तपाईको कमाई काज राम्रै छ, तर पनि फाटेको वस्त्र धारण गरिरहनु भएको छ तपाईले भने यो तपाईको दुर्भाग्यको द्योतक हो। खास गरी भित्री वस्त्र, कट्टु, गन्जी, महिलाहरूका भित्री वस्त्रहरू फाटेको, च्यातिएको कहिले पनि लगाउनु हुँदैन। कतिपय मान्छेहरू के सोच्छन्, भित्रबाट लाउने त बाहिरबाट अर्को लुगा हुन्छ, के फरक पर्छ र, कसले देख्छ र? तर यो शुभ होइन, यो अशुभ हो। यदि तपाईको मोजामा, यदि तपाईको कट्टुमा, यदि तपाईको गन्जीमा वा कुनै महिलाका अन्य कुनै भित्री वस्त्रमा एउटा सानो भए पनि प्वाल परेको छ भने तपाईले केही अवस्थामा पहिरिरहनु भएको छ, धारण गरिरहनु भएको छ भने यसले तपाईको जन्म कुण्डलीमा ग्रह दोष निम्ति आउँछ। तपाईको ग्रहलाई पीडित गर्छ यसले। वा यसरी पनि बुझ्न सकिन्छ कि जन्माङ्कमा, जन्म कुण्डलीमा कुनै ग्रह नीच अवस्थामा छ भने मानिसले फाटेको, च्यातिएको भित्री वस्त्र धारण गर्न बाध्य हुन्छ। अब यस्तो वस्त्र धारण गर्नाले कस्तो अशुभ हुन्छ त म यो पूर्ण विस्तारमा बताउँछु यो विषयमा पनि। जब जन्म कुण्डलीमा बुध ग्रह वा शुक्र ग्रह पीडित हुन्छ नि, जब बुध ग्रह र शुक्र ग्रह नीच अवस्थामा हुन्छ नि, तब तपाईको कपडा फाट्छ, प्वाल पर्छ भनिन्छ। कस्तो कुरा गरे होला भन्न थाल्नु होला। फेरि कपडा त पुरानो भएर फाट्छन्, पुरानो भएर फाट्यो, लाउँदा लाउँदै फाटेको कुरालाई मैले यो सवाल गरिन। तर तपाईको कपडा जति टिक्नु पर्ने हो त्यो भइरहेको छैन। ग्रह गोचरमा बुध र शुक्रसँगै राहुको दशा आयो भने तपाईले लगाएको लुगा, वस्त्र अनायास च्यातिन्छ, अनायासै प्वाल पर्छ भनिन्छ। अब तपाईँ कुनै किलामा, बारमा अड्किएर, कतै अड्काएर, ठोकिएर च्यातिने कुरा अलग हो। यो आफसे आफ हुन्छ नि कहिलेकाहीँ, यस्तो अर्थमा हुन्छ यो। तपाईले यो कुरा चाहिँ क्लियर बुझ्नुहोस् है। र जसको कुण्डलीमा शुक्र जति पीडित अवस्थामा हुन्छ नि, जति नीच अवस्थामा हुन्छ नि, उसले त्यति नयाँ वस्त्र धारणबाट वञ्चित रहनुपर्छ भन्नुभएको छ। शुक्र नीच अवस्थामा भएको व्यक्तिले पहिरेको लुगा पनि उसको बडीका लागि, उसको शरीरका लागि आकर्षक हुँदैन। लुगामा पनि साइनिङ, आफस्याप हराउने, उडेको जस्तो देखिने, शरीरमा लगाउँदा नसुहाउने हुन्छ। पुरानो र फाटेको अलग हो। फेरि तपाईले झुक्किन नहुने कुरा हो यो। पुरानो र फाटेको भनेको बिल्कुल फरक कुरा हो। 12 वर्ष पुरानो हाफ प्यान्ट लगाउने अनि यसो हिँड्दा हिँड्दै पाल पर्छ भनेर यसको चर्चा मैले गरिरहेको छैन है। फेरि तपाईँ यो कुरा चाहिँ क्लियर हुनुहोस्। र फाटेको वस्त्र धारण, विशेष गरी फाटेको भित्री, अझ फाटेको भित्री वस्त्र तपाईँ बार बार धारण गर्नुहुन्छ भने, नटेरी नटेरी वास्ता नगरी पहिरिनुहुन्छ भने यसले शुक्र र बुध ग्रह सँगसँगै शनि दोष पनि बनाउँछ। फेरि तपाईको बुध ग्रह र शुक्र ग्रह तपाईको नीच अवस्थामा भयो, त्यो नीच अवस्थामा ल्यायो, तपाईले बार बार
व्यवस्था गरेर पहिरिराख्नुभयो भने अब तपाईँले यो शनि दोष पनि बनाउँछ। यसले कसरी बनाउँछ भने न्यायका कारक शनिदेव आफ्नो अपमान सम्झिनुहुन्छ। फाटेको भित्री वस्त्र धारण गरेर के देखाउन के जताउन खोजिरहनु भएको छ त्यो त मलाई थाहा भएन, तर शनि दोष पनि तपाईँमा बन्न जान्छ। यो भित्री वस्त्रहरू तपाईँले बार बार लगाइरहनु भयो फाटेको अवस्थामा, प्वाल परेको अवस्थामा, च्यातिएको अवस्थामा भने शनिदेवको दृष्टि समेत गुप्त पोसाकमा प्रभाव पर्न जान्छ। शनिदेवको प्रभाव गुप्त पोसाक भित्री अङ्गमा पहिरिने पोसाकमा पर्न जान्छ। बाहिरी पहिरन भनेको शुक्रको प्रभाव रहन्छ भने भित्री अङ्ग वस्त्रमा शनिको प्रभाव रहने भएका कारणले यस्तो हुने हो। फेरि त्यसकारणले तपाईँ सचेत रहनुहोला। त्यसकारण तपाईँले यो कुरा नबिर्सनु होला। के गर्ने त? शनिदेव, शुक्रदेव र सूर्यदेवको कुदृष्टि नपरोस् भन्नका लागि यदि तपाईँको वस्त्र, यदि तपाईँको भित्री वस्त्र फाट्यो, प्वाल पर्यो भने अब त्यसलाई लाउँदै नलाउनुहोस् भन्ने अर्थ होइन। हामी फाटेको लुगा लगाउँ कि के लगाउँ, तँलाई के मतलब भन्ने मित्रहरू पनि हुनुहुन्छ। मेरा भिडियोहरू हेर्नुहुन्छ र यस्ता कमेन्टहरू पनि गर्नुहुन्छ। मैले कुन अर्थमा भनिरहेको छु तपाईँलाई भने यदि फाटेको वस्त्र छ भने सिलाएर लाउन त सकिन्छ नि, रफू गर्न त सकिन्छ नि, प्वाल परेको स्थितिलाई सुधार्न त सकिन्छ नि, सिलाएर लाउनुहोस्। नत्र तपाईँले त्यही अवस्थामा, जुन अवस्थामा फाटेको छ, जुन अवस्थामा प्वाल परेको छ, जुन अवस्थामा च्यातिएको छ, त्यही अवस्थामा तपाईँले कहिल्यै पनि धारण नगर्नुहोस्। यसले तपाईँको सूर्य दोष, शुक्र दोष र शनि दोष निम्त्याउँछ। त्यस कारणले भनिरहेको छु, नसिलाइ रफ नगरी कहिले पनि नलाउनुहोस्। यसो गर्दा राम्रो मान्दैन। तपाईँमा झन् ठुलो गरिबी भित्रँदै जान्छ, तपाईँको मानसिकतामा गरिबी थपिँदै जान्छ। कि त कपडा बदल्नुहोस् कि रफ गरेर सिलाएर लगाउनुहोस्। मजबुरीमा पनि सिलाएर लगाउन त सकिन्छ नि। विशेष गरी भएर नलाउनेहरू, बेवास्ता गर्नेहरू होसियार रहनुहोस् यो कुरामा। गरिबको दिन गरिबै भएर जान्छ भन्छ नि। गरिब भएर जन्मिनु दोष होइन, गरिब भएर मर्नु दोष हो। त्यो गरिबी मानसिकताबाट माथि उठ्न सक्नुपर्छ। मानसिकता गरिबी बनाएर बाँच्नेहरूको यो अभिगत हुन्छ। यदि परमात्माले नदिएरै व्यक्ति फाटेको च्यातिएको अङ्ग वस्त्रमा हिडुल गरिएको छ भने उसमा ईश्वरको कृपा दृष्टि परोस्, अनुकम्पा परोस्। हे नाथ, यी गरिबमाथि अङ्ग ढाक्ने वस्त्र त दिनुहोस्, म पनि प्रार्थना गर्छु। अब जीवनमा बुध, शुक्र, शनि, त्यसमाथि राहुको खराब प्रभाव नपरोस्, अथवा यी ग्रहको खराब दृष्टिका कारण यस्ता वस्त्र धारण गर्न स्थिति नआओस्, गर्ने परिस्थिति नहोस् भन्नका लागि के गर्ने त भन्दाखेरि एउटा काँचको सिसीमा तपाईँले मह राख्नुहोस्। थोरै एउटा काँचको सिसामा, सफा सिसामा मह राख्नुहोस्। त्यो महमा अथवा त्यो मह हालेको सिसीमा इत्र भन्ने पाइन्छ, एउटा इत्र हालिदिनुहोस्। यसलाई तपाईँले पूजा पसलमा किन्न पाउनुहुन्छ। कहाँ भनेर कमेन्टमा लेख्नुहुन्छ, मलाई थाहा छ। पूजा पसलमा गएर इत्र माग्नुभयो भने तपाईँले पाउनुहुन्छ। एउटा सुगन्धित वस्तु हो, अत्तर भने जस्तै यो इत्र हो, सुगन्धित हो। पूजामा अथवा पूजा पसलमा पाइने यो इत्र, सुगन्धित इत्र राखिएको हुन्छ। यो अलिकति ल्याउनुहोस्, तपाईँले पूजा पसलबाट किन्न नबिर्सनुहोस्, किनेर ल्याउनुहोस्। अनि त्यसपछि एउटा सिसीमा, काँचको सिसीमा अलिकति मह हाल्नुभयो, 5 थोपा जति इत्र हाल्नुहोस्। सुगन्धित तरल पदार्थ इत्र तपाईँले तप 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 5 थोपा इत्र हाल्नुहोस् र सिसी बन्द गर्नुहोस् र तपाईँको बिस्तारा मुनि लगेर राख्नुहोस्। कति दिन? 7 दिनसम्म तपाईँले राख्नुहोस्। बिर्को बन्द गरेर त्यसलाई छुन पाइएन, त्यसलाई चलाउन पाइएन। 7 दिनसम्म राख्नुहोस् र 7 दिनपछि यो सिसीसहित तपाईँले झुरुक्क उठाउनुहोस् र कुनै वृक्षको फेदमा लगेर राखिदिनुहोस्। यसले तपाईँको शुक्र सन्तुलित राख्छ र तपाईँको जीवनमा फाटेको भित्री वस्त्र धारण गर्नु पर्दैन। तपाईँको फाटेको मानसिकता बदलेर ल्याउँछ यो विधिले। आजैदेखि फाटेको वस्त्र धारण गर्ने परिस्थिति कोही कसैको नबनोस् भन्ने शुभकामना सहित मैले तपाईँलाई यो भिडियो मार्फत जानकारी दिएको छु। त्यसकारणले सकारात्मक रहनुहोस्। फाट्छन् कपडाहरू किनेपछि फाट्छन्, नफाट्ने होइन। मैले कपडा किनेपछि फाट्दैनन्, फाटेको लुगा लगाउनै हुँदैन मैले भनेको छैन। तर के भनिरहेको छु भने फाटेकै अवस्थामा, च्यातिकै अवस्थामा, प्वाल परेकै अवस्थामा नलगाउनुहोस्, धारण नगर्नुहोस्। त्यसलाई तुरुन्त रफ गर्नुहोस्, सिलाउनुहोस् र त्यसलाई सुधार्नुहोस्।
यदि तपाईँले फाटेका च्यातिएका वस्त्रहरू, त्यसमा पनि भित्री वस्त्रहरू ऐजन अवस्थामा, त्यही अवस्थामै लगाउनु भनेको तपाईँको कुण्डलीमा, तपाईँको जन्माङ्कमा तपाईँको सूर्य दोष, शुक्र दोष, विभिन्न ग्रह दोषहरू, शनिको खराब कुदृष्टि पर्न जान्छ। यहाँसम्म कि तपाईँले लामो समय टेर्नु भएन भने राहुको समेत कुप्रभाव तपाईँमा पर्न जान्छ भनेर ज्योतिषशास्त्रले व्याख्या गरेको छ। ल त यो विषयवस्तु यहीँ खत्तम हुन्छ। प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। जय होस्।